This is the OPPO A5 PRO जुनलाई मैले भ्यात्त लाएर फाल्थे किन फाले भने this phone can withstand everything तपाईले मेरो रिल हेर्नु भएको छ भने मैले यही पर्टिकुलर फोनलाई तातो भकभक उम्लिरहेको पानीमा मज्जाले चलाइ पनि उसिनेको छु सो दिस इज अ किलर फोन 3 तलाबाट फाल्दा नि केही भएको छैन आई हेभ डन इट माइसेल्फ मैले आफ्नै आहारी हेर्दा केही भएन स्विमिङ पुलमा यसरी फाल्दिनुहोस् यसरी ठोक्दिनुहोस् झ्याम्म फाल्नुहोस् नथिङ इज गोइङ टु ह्यापन टु दिस सो लेट्स गेट स्टार्टेड विथ दिस रिभ्यू यो OPPO A5 PRO तपाईले दुईटा कलर भेरिएन्टमा किन्न सक्नुहुन्छ one of them is the olive green which I have in my hand and the other one is mocha brown दुईटैको ब्याक मटेरियल फरक छ त्यसले गर्दा वेटमा थोरै डिफरेन्सेस आउँछ फर एक्जाम्पल यो olive green इज मात्र 195 ग्राम्स अनि यसको थिकनेस इज 7.86 तर मोका ब्राउनमा थोरै डिफरेन्स आई एम नट गोना टक अबाउट दैट अब फोनलाई उल्टाइ हेर्ने भने एक त देखिँदै बलियो छ यो फोन मैले चाहिँ यसलाई थुप्रै चोटि कहाँबाट झारिसके कहाँ डुबाइसके भएर अलिअलि स्क्रैचेस छ तर इफ यु बाइङ दिस फोन तपाईले के पाउनुहुन्छ भने लेफ्ट साइडमा अलिकति डिफरेन्ट अलिकति अनअर्थोडक्स प्लेसमा छ टप लेफ्ट कर्नरमा तपाईले सिम ट्रे पाउनुहुन्छ त्यसको ठ्याक्क अपोजिट साइडमा देयर भोल्युम रकर बटन माथिपट्टि सानो चिटिक्क छ अरु फोन्सहरुमा जस्तो हुन्छ नि अलिकति इलोंगेटेड हुन्छ नि त्यस्तो छैन मेरो थम भन्दा सानो छ चिटिक्क लाएर बस्छ अप डाउन भयो एकदम भेरी भेरी क्लिकी बटन आई लाइक इट अनि तलपट्टि पावर बटन चाहिँ भोल्युमहरु भन्दा ठ्याक्क अलिकति भित्र लुकेको जस्तो छ तलपट्टि यु गेट अ स्पिकर ग्रिल टाइप सी को चार्जिङ अनि दुईटा माइकको लागि इनपुट एन्ड माथि पनि स्पिकर भइहाल्यो त्यसपछि पछाडि फर्काएर हेर्नु भने तलपट्टि यु गेट ओप्पो को ब्रान्डिङ थोरै लुक्स क्लीन चिटिक ओप्पो को लोगो इज भेरी मिनिमल भेरी नाइस फोनमा त्यस्तो वाइल्ड ठुलो देख्दैन माथिपट्टि देश 2 क्यामेरा अनि एउटा फ्ल्यास लाइटमा चाहिँ तपाईले यसो विचार गर्नुहुन्छ चारवटा डिफरेन्ट सेड जस्तो देखिन्छ तर द्याट्स सेपरेसनले गर्दा इट्स जस्ट डिजाइन पार्ट नथिङ डिफरेन्ट दुईटा क्यामेरा छ ठ्याक्क माथि तल राखेको क्यामेराको बारेमा एकछिनपछि कुरा गर्नेछौँ त्यसबाहेक ठ्याक्क पछाडि फर्काएर हेर्नुहुन्छ नि यु गेट राइट इन्टु द डिस्प्ले सो वेल स्टार्टिङ विथ द्याट एज वेल यो 6.67 इन्चेसको आइपिएस एलसिडी डिस्प्लेलाई जोगाउन चाहिँ माथिबाट कर्निङ गोरिल्ला ग्लास 7i छ गर्दा नि केही फुट्दैन मैले अघि भनेको थिएँ नि माथिबाट फाल्दा नि नहुने सबै कुरा मिलेर दिस मेक्स दिस फोन भेरी स्ट्रङ त्यसबाहेक अलिकति डाउन पार्ट्सहरू हेर्ने यो फोनको भने इट इज जस्ट 90 हर्जको स्क्रिन रिफ्रेश रेट सो त्यस्तो फ्लुइड त्यस्तो स्मुथ युजर एक्सपिरियन्स चाहिँ छैन त्यसबाहेक यसको पिक्सल पर इंच डेन्सिटी पनि इट्स मात्र 264 सो इफ यु नो मी इफ यु सिन टेक्साथीको भिडियोजहरू तपाईँलाई के थाहा होला भने मलाई PPI चाहिँ आइम अलिकति स्ल्यान्टेड टुवर्ड्स रिचिङ 400 यति हुँदाखेरि चाहिँ डिस्टेन्स ठुल्ठुलो हुने भएको भएर अलिकति हुन्छ नि राम्रो एकदम चिटिक्क कलर्सहरू भाइब्रेन्ट कलर्सहरू एक्चुअल कलर्सहरू देखिँदैन बट स्टिल नो कम्प्लेन्स एन्ड दिस इज नट एमुलेड सो आइम नट गोना कम्पेयर इट टु द डिस्प्ले आई लभ त्यो सब त इन्टरनल भयो एक्सटर्नली यो डिस्प्लेमा मलाई मन नपर्ने कुरा भनेको चाहिँ 89% को मात्र छ स्क्रिन टु बडी रेसियो सो तपाईँले हेर्दाखेरि भिजिबली नै बेजल्सहरू ठुल्ठुलो देख्न पाउनुहुन्छ अनि पिक ब्राइटनेस पनि अन दिस पोइन्ट अफ टाइम वेयर अन हुन्छ नि 3500 को पिक ब्राइटनेस 4500 निट्सको पिक ब्राइटनेस 1400 1500 राम्रोवाला अनि यसमा टु गरेर जम्मा 1000 निट्सको पिक ब्राइटनेस आउँछ बट स्टिल ओके अन द सन लाइट एकदम डिरेक्टली पर्दाखेरि घाममै चलाउँदाखेरि पनि एकदम प्रष्ट चाहिँ देख्ने होइन तर इट्स युजेबल राम्रो देखिन्छ त्यो प्रब्लम पार्दैन कि सानो नम्बर हो भन्दैमा इट्स नट गोइङ टु मेक अ प्रब्लम फर यु आई स्टिल से इट्स ओके कलेक्टिभली यो फोनमा 3टा क्यामेरा छ तर खासमा 2टा क्यामेरा हो त्यो फिर टकिङ अबाउट द क्यामेरा एट द फ्रन्ट इट्स जस्ट 8 मेगापिक्सल्स चिटिक्कै मात्र फोटो खिच्छ यसले हुन्छ नि त्यो सोसियल मिडियामा हाल्ने गरी छ भन्थ्यो नि अरू फोन्सहरूमा त्यतिको पनि इट्स नट अलवेज द केस कहिलेकाहीँ राम्रो फोटो खिच्छ कहिलेकाहीँ यु नेभर नो यु कुड बी जस्ट टेकिङ अ सेल्फी लाइक दिस अनि गरेर हल्लिदिन पनि सक्छ भिडियोजहरू फोटोजहरू बट स्टिल नट अ प्रब्लम गुड इनफ फोटोज अन सनलाइट भिडियोको कुरा गर्दा चाहिँ द्याट इज वेयर आइम गोना कम्प्लेन नट रियली गुड भिडियोज आई वुड इभन गो अप टु सेइङ देयर ब्याड भिडियोज 1080p एट 30 FPS मात्र खिच्छ अगाडिकोले सो यु क्यान इमेजिन 8 मेगापिक्सलको सेन्सर नट द बेस्ट प्रोसेसिङ पावर अनि त्यसमाथि खिच्ने पनि मात्र 1000 CP त्यो पनि 30 फ्रेम्स पर सेकेन्डमा सो इमेजिन द आउटपुट इट्स नट गोइङ टु बी भेरी प्लिजिङ अन द अदर ह्यान्ड पछाडिपट्टि द्याट इज हेयर 50 मेगापिक्सल र 2 मेगापिक्सल हो यो 2 मेगापिक्सलको चाहिँ मोनोक्रोम सेन्सर भन्छ खासमा चाहिँ के गर्ने हो यसले भने चाहिँ अलिकति डेप्थको लागि हेल्प गर्ने हो फोकसहरू समात्न हेल्प गर्ने हो एन्ड तपाईँले यसरी क्यामेरा खोलेर हेर्नुभयो भने इफ यु चेन्जिङ द फोकल लेन्थ भित्रबाट यो यसलाई पुरै कभर गरेर त्यसले केही नै फरक पार्दैन बिकज दिस इज नट अ क्यामेरा इट्स जस्ट अ सेन्सर जसले तपाईँलाई फोकसहरूमा हेल्प गर्छ माथिबाट चाहिँ 50 मेगापिक्सलको सेन्सर छ वाइड हो जुन अनि यसको फोटोज चाहिँ नट ब्याड गुड इनफ सोसियल मिडियावरती फोटोजहरू पछाडिको क्यामेराबाट चाहिँ आउँछ अगेन द डाउन पार्ट 1080p एट 30 फ्रेम्स पर सेकेन्ड अर 60 फ्रेम्स पर सेकेन्ड अगाडिको भन्दा पछाडि त्यति मात्रै डिफ्रेन्स छ भिडियोमा विच इज स्टिल नट द बेस्ट फोटोज त ठिकै छ काम चलाउ आउँछ राम्रै फोटोज आउँछ भनौँ होइन तर भिडियोजहरू चाहिँ इट्स टेरेबल
अघि मैले यसको प्रोसेसर राम्रो छैन भनेको थिएँ, प्रोसेसिङ पावर राम्रो छैन भनेको थिएँ। यसको प्रोसेसरकै कुरा डिरेक्टली गर्नु पर्दाखेरि चाहिँ इट्स गोइङ टु लुक भेरी ओपनिङ एट फर्स्ट। क्वालकम स्न्यापड्रागन 6S 4G जेनेरेसन 1 हेर्दाखेरि पनि अहिले स्न्यापड्रागन 8 इलाइट चलिरहेको छ भनेपछि दुईवटा त पुरानो रहेछ नि, राम्रै होला नि चिपसेट जस्तो लाग्छ भने यो रङ। दिस इज नट द फास्टेस्ट चिपसेट, अलिकति पुरानो पनि भयो। प्लस दिस चिपसेट इज बेस्ड अन 11 नैनोमिटर भनेको अलिकति ठुलै भयो। 11 नैनोमिटर हुँदा ठुलो त होइन, तर अहिलेको टाइममा जुन हामीलाई बानी छ नि 4देखि 3देखि इफ यु युजिङ आइफोन्स 3देखि 5सम्मको चिपसेटहरू चलाउनु बानी पर्दाखेरि 11 नैनोमिटरको चिपसेट आउँदाखेरि चाहिँ अब यो के आयो जस्तो लाग्दैछ। सो यु क्यान गेस नट द फास्टेस्ट प्रोसेसिङ। गेम खेल्दाखेरि चाहिँ इट्स नट ब्याड। कल अफ ड्युटी खेलिरहेको छु म भने 3टा गेम खेल्छु भने 2टा गेम स्मुथली चल्यो भने एउटा गेममा अड्किन थाल्छ। अड्किने भन्दैमा गेमै खेल्न मिल्दैन खालको चाहिँ होइन, तर स्टिल नट द फास्टेस्ट, यु गेट द पोइन्ट, काम चाहिँ चल्छ। त्यसबाहेक गेमिङको लागि कुरा गर्दाखेरि जिपियु पनि छ, द्याट इज एड्रेनो 610, डिसेन्ट, नट द बेस्ट, डिसेन्ट। त्यसबाहेक इन्टरनल्स कुरा गर्नुपर्दाखेरि चाहिँ एन्ड्रोइड 15 अल्सो विथ कलरओएस 15। कलरओएस 15 को अपडेट चाहिँ एज आइम सुटिङ दिस भिडियो मलाई भर्खरै आएको थियो, किनभने मैले यो फोन मजाले चलाएकै थिएन। दिस वाज जस्ट सिटिङ अन अ डेस्क आफ्टर आई युज इट फर लाइक 2 weeks। त्यसपछि इमिडिएटली आफ्टर लन्च आई युज दिस फोन फर लाइक 2 or झन्डै 3 हप्ते चलाएँ मैले। अनि त्यो टाइम फ्रेममा यु बेट आई डिड एभ्रिथिङ विथ दिस फोन। जमाइन कि रातभरि फ्रिजमा छोडेर आई वान्टेड टु टेस्ट दिस आउट, रातभरि फ्रिजमा पनि छोडेँ मैले, भक उम्लेर पानीमा पनि तताएँ, सबै कुरा गर्दा मजाले भयो। मैले अहिले आएर फेरि यो किन रिमाइन्ड गर्छु भने एज आइ एम टकिङ ब्याड अबाउट द फोन, यसको चिपसेट त्यस्तो फास्ट छैन, क्यामेरा त्यस्तो राम्रो छैन भनेर भन्दैछु भने वाट यु निड टु नोटिस इज यो फोन बनेको इज नट फर द पिपल हु वान्ट अल अफ दोज। तपाईँलाई एकदम राम्रो क्यामेरा भएको फोन चाहिन्छ भने देयर इज अ डिफ्रेन्ट फोन फर द्याट। बट यो फोनको मेन फिचर्सहरू भनेको यसको स्ट्रेन्थ हो। IP6, 8 र 6.9 को वाटर एन्ड डस्ट रेजिस्टेन्स दुइटै छ भनेको पानीमा चुबाल्दा नि केही भएन, निकाल्दा नि केही भएन। यसमा हिट रेजिस्टेन्स छ, कोल्ड रेजिस्टेन्स दुइटै छ, ज्याम हान्दा नि केही हुँदैन, माथिबाट फाल्दा नि केही हुँदैन। त्यही सबले गर्दा पनि हुन्छ नि दिस फोन मेक्स इट सेल्फ अ पर्फेक्ट कम्पेनियन फर पिपल हु वर्क अलिकति यस्तै फिल्ड्सहरूमा। इफ तपाईँ अलिकति साँच्चीकै नै क्लम्जी मान्छे हुनुहुन्छ, फोन कहाँ राखी बिर्सिने जहाँबाट पनि झारिदिने हुन्छ भने यु मेबी यु कुड लुक इन्टु दिस अप्सन। तपाईँ एकदमै फिजिकली डिमान्डिङ काम गर्नुहुन्छ, कहाँ घुमिराख्नुपर्छ त्यस्तो त्यस्तो छ भने यो फोन तपाईँको लागि राम्रो होला। प्लस फिजिकली डिमान्डिङमा मैले कहाँ घुम्नुहुन्छ भने नि ओप्पोमा अहिले एउटा फिचर अर्को एक्स्ट्रा के थपेको छ भने इफ यु हेभ अनदर ओप्पो हुन्छ नि तपाईँको साथीहरूसँग अर एनीबडी इन यर नेटवर्क जोसँग कुरा गर्नु छ तपाईँसँग उहाँसँग नि ओप्पो नै छ भने यु कुड युज ओप्पो डिभाइसेस एज वकी टकिज भनेको कहाँ पुग्दाखेरि पनि नेटवर्कहरू छैन भने पनि अर्को ओप्पो फोनसँग तपाईँले सिधै वकी टकिज जसरी बनाएर यु क्यान कम्युनिकेट वान ओप्पो टु अनदर ओप्पो। अनि इफ देयर इज नो ओप्पो अन द अदर ह्यान्ड के गर्ने भन्दाखेरि नेटवर्क बुस्टिङ एआई लिङ्क बुस्ट भन्ने हुन्छ एउटा, त्यसले के गर्छ भने तपाईँले एक्जिस्टिङ फोन कल जुन गरिराख्नु भएको हुन्छ त इफ यु हेभ द्याट इनेबल्ड तपाईँको नेटवर्कलाई अलिकति अझै मजाले समात्ने अलिकति बुस्ट गर्ने खालको हुन्छ क्या, द्याट्स वाट द नेम्स इज एआई लिङ्क बुस्टिङ, द्याट्स इट। यो फोनको यत्रो सबै नानाथरी हुन्छ सबै पावर गर्ने चाहिँ 5800 mAh को ब्याट्री ल्यायो, झन्डै 6000 mAh को ब्याट्री भने त गजब हो। मैले कसम आफै चलाउँदाखेरि 2 दिनभन्दा बढी टिकाएको छु यो फोनमा ब्याट्री, द्याट्स विथ गेमिङ भनेको एकदमै रिमार्केबल ब्याट्री। एन्ड त्यसैलाई चार्ज गर्न यही बक्समा आउँछ 45 वाटको सुपर वुक चार्जर। सो झ्याप्प जोड्दै अलिकति कम हुँदै गएपछि झ्याप्प जोड्दै एकैचोटि 0 to 100 नै छिट्टै हुने पनि भइगयो। नत्र यो चार्जरको बेनिफिट के छ भने अलिकति तल गयो भने जोडिदिने, टपअप गरे गर्दा गर्दै इट्स गोइङ टु फिल लाइक तपाईँको फोनको ब्याट्री त घट्दैन। सो ए प्लस द्याट। त्यसबाहेक फर पिपल हु लुकिङ इन्टु बाइङ दिस फोन यु गेट अदर फिचर्स एज वेल। यति प्राइस पोइन्टमा प्राइस बाई द वे 32,999, सो द्याट्स मेकिङ इट 33,000 अल ओभर नेपाल, त्यही सब नै छ प्राइस। अनि बेनिफिट के छ भने यु गेट साइड माउन्टेड फिङ्गरप्रिन्ट, यो भोल्युम लकरभन्दा थोरै भित्र छिराएको जस्तो छ पावर बटन, त्यो किन हो भने यहाँ फिङ्गरप्रिन्ट छ, मजाको एकदम राम्रो रेस्पोन्स छ, फास्ट छ, ठ्याक्क आउन हाल्दा खुलिसक्छ। त्यसबाहेक प्रोक्सिमिटी सेन्सर छ, एक्सिलोरोमिटर छ, कम्पास छ आदि इत्यादि सबै फोनमा चाहिने कुरा यसमा छ। आई वुड इभन गो एज फार एज सेइङ हुन्छ नि दिस फोन इज अ कम्प्लिट सर्भाइभल गियर। यो फोनलाई लिएर क्याम्पिङ गयो भने कति धेरै फाइदा छ क्या, एआई लिङ्क बुस्ट छ जहाँबाट पनि फोन गर्न मिल्यो, साथीको ओप्पो छ वाकी टकी बनाउनु मिल्यो। त्यसबाहेक अलिअलि खोला चलामा डुब्यो भने पनि केही हुँदैन, आगो क्याम्पिङ क्याम्प फायरमा अलिअलि छिर्यो भने पनि प्रब्लम नहुने रहेछ। त्यसबाहेक आपत्ति पऱ्यो मलाई क्याम्पै ठोक्नु पऱ्यो भने पनि आइम जस्ट गोना ग्र्याब दिस, यस्तो गरेर क्याम्पै ठोक्न मिल्दैछ नि, दिट्स नट गोना लिभ इभन माइन्युट स्क्रैच अन द फोन। सो द्याट वाज इट फर दिस पर्टिकुलर भिडियो। आई होप आई एन्सर्ड एभ्रिथिङ यु वान्टेड टु नो अबाउट दिस फोन। मैले गरेन भने फिल फ्री टु लिभ अ कमेन्ट बिलो, त्यसमा सोध्नु भएको छ भाइ मैले त्यो बुझेन नि के हो त्यो भनेर। और इफ यु नट अलरेडी फलो टेक्साथीको इन्स्टाग्राम एन्ड टिकटक पेजेस, गो देयर, follow us. You can directly DM us on Instagram to ask any queries, ask away.
we're there to tend to you. And this was it. You've seen me before, you'll see me again. Signing off until next time, this is Susan Corner. Bye bye.